त राज्यको पुनर्संरचना कसरी गर्ने हो त पहिचानको आधारमा विभेद भइरहेको छ। त्यसै कारण राज्यको संरचना पनि पहिचानको आधारमा हामीले नारा लगाएका थियौँ, पहिचान सहितको सङ्घ, तर त्यो भएन। अहिलेको जुन सङ्घ छ त्यो पहिचानको आधारमा चाहिँ बनेको छैन र जुन कुरा प्रत्येक संविधानको एउटा प्रिन्सिपल हुन्छ जसमा त्यो आधारित हुन्छ। हाम्रो चाहिँ कुन आधार थियो यो संविधानको? सबभन्दा पहिला त जनआन्दोलनको जुन एजेन्डा थियो त्यो एजेन्डा त्यसको बेसिक प्रिन्सिपल हो। त्यसपछि अन्तरिम संविधान बनेको थियो। त्यो अन्तरिम संविधानमा भएको कुरालाई प्रस्तावनामै के भनिएको छ कि सबैको सहमतिमा, राजनीतिक सहमतिमा चाहिँ यो संविधान सभाले संविधान बनाउने हो। तर हाम्रो सहमति त त्यसमा थिएन। ड्राफ्ट जब प्रकाशित भएको थियो त्यस बेलादेखि नै हामी चाहिँ यसको विरोध सुरु गर्यौँ, किनकि यसले जुन अधिकार अन्तरिम संविधानले दिएको थियो त्यो अधिकारलाई पनि खुसेको हो वर्तमान संविधान। र यो संविधानमा जहाँसम्म त्रुटिको प्रश्न छ, धेरै त्रुटिहरू छ। अहिलेको जुन सङ्कट आएको छ देशमा, उसको एक कारण के हो कि हाम्रो त्रुटिपूर्ण संविधान र जुन धाराको अहिले कार्यान्वयनको अवस्थामा छ 76 धारा, त्यो धाराको कारण चाहिँ अहिले देशमा सङ्कट आएको छ। सरकारमा बहुमतको सरकार थियो, प्रचण्ड बहुमत थियो, तर सरकार माने प्रचण्ड सहितको प्रचण्ड बहुमत थियो, तर त्यो बहुमत पनि रहेन, चलेन त्यो सरकार। अब अहिले चाहिँ गठबन्धनको सरकार छ। सरकारको विषयमा यहाँहरूले धेरै कुरा सुनिसक्नु भएको छ। कस्तो कुन अवस्थामा छ सरकार कि महिना दिन बितिसक्दा पनि मन्त्री परिषदको गठन हुन सकेको छैन, तानातान छ। यो अवस्थामा, यो सङ्कटको अवस्था, एक त हामी सबै चाहिँ जो महामारी छ विश्वव्यापी रूपमा, त्यसमा चाहिँ हामीले चाहिँ त्यसबाट पीडित छौँ र सरकारको स्थिति त्यसमा हेर्दाखेरि त्यसले सरकारको कामकाजले गर्दा पनि जो हुनुपर्ने हो त्यो भइरहेको छैन। त्यसले गर्दा पनि हामी दिन प्रतिदिन सङ्ख्या बढ्दै गएको छ, क्षति हुँदै गएको छ। कहाँबाट कहिले आउने हो खोप, आफ्नो भन्ने त केही छैन। भन्छन् कि यो राज्य फेल हुन्छ। यो राज्य फेल हुनेवाला छैन, किनकि हेर्नुहोस्, शिक्षा सरकारको हातमा छैन। यदि प्राइभेट सेक्टरले शिक्षा बन्द गरिदियो भने अनि के अवस्था हुन्छ हामीहरूको? पिउने पानीसम्म चाहिँ सरकार प्रोभाइड गर्न सकिरहेको छैन, त्यो पनि प्राइभेट सेक्टरमा गइसक्यो। अस्पताल प्राइभेट सेक्टरमा गइसक्यो। त सरकारको कुनै जिम्मेवारी छैन। सरकार त आफै नन फङ्सनिङ अवस्थामा छ। सारा चिज चाहिँ उसको खालि मन्त्री परिषदमा सीमित हुन गएको छ, त्यति हो। देश भनेको त्यही मन्त्री परिषद। पहिले चाहिँ राजतन्त्रमा राजा भनेको पुरा देश हो, अहिले चाहिँ उनको स्थानमा सरकार भनेको पुरा देश हो। जनता उनको लागि केही छैन। जनताको राहतको लागि कहीँ बाढी पहिरोले पीडित छ, कहीँ भूकम्पले पीडित छ, र अहिले महामारीले त सारा देश नै पीडित छ। सारा अनेक देशहरूले सहयोग पनि यसमा गरेको छ। त आफ्नो हातमा त केही पनि छैन। सब बाहिरी उसमा चाहिँ हामी हाम्रो निर्भरता छ। बेरोजगारी बढेको छ। अब पहिले चाहिँ पहाडबाट मानिस जान्थ्यो बाहिर रोजगारको खोजीमा, अहिले चाहिँ मधेसबाट मधेसीहरूको सङ्ख्या बढी छ। यो अवस्था छ यो अहिलेको हाम्रो समाजको, हाम्रो देशको। हाम्रो जुन सङ्घर्ष छ, जुन हाम्रो साथीहरूले भन्यो, त्यही माग र मुद्दाको लागि
किन हामी माग र मुद्दा उठाइरहेका छौँ? जब मानिस भूखा रहन्छ तो खाना माग्छ, जब अधिकार विहीन रहन्छ तो अधिकारको कुरा गर्छ, माग गर्छ। हामी त्यसैको लागि चाहिँ आन्दोलन गरेका थियौँ। तर यो संविधानमा त्रुटि छ, संशोधन पनि भयो, तर अब संशोधन हुने पनि अवस्था छैन। यो जटिल संविधान छ। संविधान सभाको समयमा नि दुईटा संशोधन भइसकेको छ। पहिला प्रतिनिधि सभाको हाम्रो माग के थियो कि जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ, तर सुरुमा चाहिँ त्यो थिएन। बादमा हाम्रो आन्दोलनपछि त्यसमा संशोधन भयो। त्यसपछि दोस्रो संशोधन स्थानीय तहमा पनि जनसङ्ख्याको आधार लिएको थिएन, अनि पछि त्यसमा पनि जनसङ्ख्याको आधारमा केही संशोधन गरिएको छ, तर त्यो पनि प्रदेश नम्बर 2 मात्रै सीमित छ। किनकि जुन बेलामा यो संशोधन गर्यो त्यस बेलामा चाहिँ अरू प्रदेशहरूमा चुनावको सुरु भइसकेको थियो। प्रदेश नम्बर 2 मा चाहिँ 25 भएको छ चुनाव तेस्रो चरणमा, त्यसै कारण त्यहाँ चाहिँ यो संशोधनको केही प्रभाव पर्यो, सङ्ख्या बढ्यो त्यहाँ। अब अहिले पनि राष्ट्रिय सभामा जुन प्रतिनिधित्व छ त्यो जनताको आधारमा छैन। 14 लाखको जनसङ्ख्या भएको प्रदेशको पनि 8 सिट छ र काठमाडौँको चाहिँ 54 लाखको छ। मधेसको 2 नम्बर प्रदेशको चाहिँ 54 लाखको जनसङ्ख्या छ, तर यो दुईटै प्रदेशको 8 छ। हाम्रो यो पनि माग संविधान संशोधन हुनुपर्छ र यी जुन अहिलेसम्म संशोधन गरिएको छैन त्यसमा संशोधन हुनुपर्छ र अन्य त्रुटिहरूमा पनि संशोधन हुनुपर्छ। त्यसको लागि चाहिँ केपी ओलीजीको सरकारले एउटा कार्यदल पनि बनाएको थियो, गठन गरेको थियो, तर त्यो सरकार चाहिँ त्यसै समयमा चाहिँ अपदस्थ भएको छ। सर्वोच्च अदालतको चाहिँ परमादेशले त्यसै रहेको थियो। हाम्रो संशोधन सम्बन्धी माग, त्यसपछि नागरिकता सम्बन्धी माग थियो। सामान्यतः के छ कि पहिला एउटा साथीले गीत पनि गाएर तपाईहरुको समक्ष गाउनु भएको हो कि जब नागरिकताको कुरा उठ्छ भने मधेसतिर औँला ठठाइन्छ कि मधेसमा विदेशीहरूलाई नागरिकता दिनको लागि चाहिँ हामी राजनीति गरिरहेका छौँ। तर यो समुच्चय पुरै देशको समस्या हो, मात्र मधेसको समस्या छैन। र जसले नागरिकता पाएको छैन, जसको पासमा नागरिकता छैन, राज्यसँग उसको कुनै सम्बन्ध हुँदैन, उसको अस्तित्व हुँदैन, ऊ बाहिर जान सक्दैन, शिक्षाको उसको प्रब्लम हुन्छ, ऊ बैंकमा चाहिँ पैसा राख्न सक्दैन, उसको नाममा जग्गा जमिन कुनै प्रकारको सम्पत्ति आउन सक्दैन, पासपोर्ट पाउँदैन, उसले भिसा पाउँदैन। यो अवस्था त अस्तित्वहीन अवस्था हुन्छ त्यसको। त्यो अहिले चाहिँ धनसाको 2 जना युवक जो कि इन्जिनियरिङ पास गरेका छन्, उनीहरू धर्नामा बसेका थिए काठमाडौँमा। र अन्य प्रभावित एकचोटि सर्वदलीयमा चर्चा भइरहेको थियो यो नागरिकतामाथि, तो मैले चाहिँ प्रश्न उठाएको थिएँ कि हामी भन्छौँ गौतम बुद्ध हाम्रो, तर गौतम बुद्ध राजकुमार थिए, उनको तो पिताको राज्य थियो। वर्तमान सन्दर्भमा कुन आधारमा हामी भन्छौँ कि गौतम बुद्ध नेपालको थिए? वर्तमान सन्दर्भमा, किनकि वर्तमान नेपालको जुन नक्सा छ त्यस आधारमा गौतम बुद्ध हाम्रो, यो गौरवको कुरा हो। हाम्रो किताबमा हुनुहुन्छ, हाम्रो प्रतिष्ठा बढाउनु दिनुभएको छ। तर यदि उनको छोरा सन्तान यदि नागरिकता माग्न आयो भने हाम्रो सरकारले के भन्छ? अब बुद्ध त सन्यासी भएर विदेश गयो, कहाँ गयो, उनको नागरिकता ल्याऊ अनि नागरिकता पाउनु। अब कहाँबाट उनको नागरिकता ल्याऊ?
त्यसै पनि सन्यासीको हुँदैन नागरिकता। त कपिलवस्तुको मानिसले नागरिकता पाउने कि नपाउने? त्यहाँका युवाहरू आउँछ बिना नागरिकताको। त्यसैले मैले त्यही उसमा सर्वदलीय बैठकमा भनेको थिएँ कि सीताको नाम लिएर त हामी गर्वान्वित हुन्छौँ, तर सीताको त वनवास भएको थियो। उनको दुईटा छोरा वनवासमा जन्मियो। अब लव कसको उसले त्यहाँ त उनको माँलाई त निकालिदिएको थियो माताले। रामचन्द्रलाई त भगवान भन्छन्, मर्यादा पुरुषोत्तम भन्छन्, तर गर्भवती सीता मैयालाई निकालिदिएको थियो, निष्कासित गरेको थियो। अब लव कुश बेचारा आउँछ नागरिकता लिनको लागि नेपालमा। तिम्रो माताको विवाह त भएको थियो वहाँ भारतमा भएको थियो, त्यसले कहाँ नागरिकता पाउनु? अब यस्तो यस्तो कुरा गर्ने हो त, जसको इतिहास छ, सारा चिज छ। अहिले मिथिलाको कुरा गर्नुभयो हाम्रो वक्ताले, वास्तवता उहाँले भन्नुभयो। सुरुदेखि नै प्राचीन कालदेखि नै मिथिलाको र यो काठमाडौँको सम्बन्ध घनिष्ठ सम्बन्ध रहिरहेको छ। शाह र राणाकालदेखि चाहिँ त्यो सम्बन्ध अलिक कमजोर हुन गएको छ। यहाँको राजाहरूले त मैथिली भाषामा किताब लेखेका छन्। त्यस बेला मैथिली दरबारको भाषा हुन्थ्यो र अहिले त्यो के पढाइ हुन्छ त्यो किताबको एमएमा त्यो पढाइ हुन्छ त्यो मैथिली भाषाको। त्यसमा त्यो थियो, घनिष्ठ सम्बन्ध थियो। त्यस्तै सप्त रत्नाकर नामको मकवानपुरको राजदरबारमा एउटा विद्वानले किताब लेखेको हो। सारा भारतको राजहरूमा चाहिँ दरबारमा राजकुमारहरूको शिक्षाको लागि त्यो किताबको अध्ययन गराइन्थ्यो, शिक्षा दिन्थ्यो। यस किसिमले वास्तवमा चाहिँ त्यो गौरव हाम्रो प्राचीन तपाईँको काठमाडौँ पनि उ गर्ने हो भने नेपालको इतिहास भनेको कसको इतिहास हो भन्नुहोस् त? काठमाडौँको इतिहास हो। र काठमाडौँको इतिहास कसको इतिहास हो? नेवारहरूको इतिहास हो। र अहिले जति पनि काठमाडौँमा मठ मन्दिर हेर्नुहुन्छ त्यो कहिले बनेको हो? पोलिटिकल रूपमा भलै यिनीहरू कमजोर थिए तर सांस्कृतिक रूपमा त बहुत धनी देखिन्छ। बहुतै हाइली अर्गनाइज, सिभिलाइज र शालीन व्यवहार भएको, अतिथि सत्कारमा त्यत्तिकै आगे। जसरी मिथिलाका मैथिलहरू अतिथि सत्कार, अतिथिलाई चाहिँ कहीँ अतिथिको रूपमा आउनुभएको छ, भगवान हुनुहुन्छ कि अतिथिको रूपमा? त्यसै कारण यो हाम्रो जुन प्राचीन सभ्यता छ एक अर्काको धेरै नजिक छ। यता चाहिँ आधुनिक कालमा आएर चाहिँ अलिकता चाहिँ अलग अलग चाहिँ सम्बन्ध कमजोर भएको छ। त संस्कृतिको रूपमा, भाषाको रूपमा हाम्रो समाज जुन छ धेरै धनी छ। आर्थिक रूपमा हामी कमजोर भए पनि त्यसलाई जोगाउने कि नजोगाउने, यो त सारा देशको सम्पत्ति हो। कुनै समूह मात्रको होइन, पुरै देशको यो सम्पत्ति हो। हाम्रो भनाइ हामीले जुन इन्क्लुसिभ समावेशीको कुरा गर्छौँ, पहिचानको जुन कुरा गर्छौँ, जो उत्पीडित छ, जो प्रताडित छ, उनलाई सम्बोधन गर्ने कि नगर्ने। आज के छ? जो हथियार उठाए, हथियार लिएर आन्दोलन गरे, जनयुद्ध गरे, कोही प्रधानमन्त्री बनेका छन्, कोही गृहमन्त्री बनेका छन्। त हाम्रो जो आन्दोलन मधेसमा जुन आन्दोलन भएको थियो, उनीहरू किन जेलमा अहिलेसम्म? राजनीतिक बन्दी हो कि होइन? उनले के गरे? आफ्नो अधिकारको त माग गरेको हो। उनले त हतियार पनि उठाएको छैन। तापनि चाहिँ अनेक मुद्दा चाहिँ झुटा मुद्दाहरूमा फसाइदिएको छ। कम्तीमा 139 जना चाहिँ मुक्त भएको छ, तर अहिले पनि धेरै सङ्ख्यामा चाहिँ तारिक बोकिरहेको छ र जेलमा छ। हाम्रो सांसद पनि जेलमा छन्, रेशम चौधरी।
त्यसपछि प्रदेशका सांसदहरू तारिखमा छन्, मेयरहरूमाथि मुद्दा छन्, तिनीहरू तारिखमा छन्। किन यो विभेद हामीहरूसँग नि किन? हामी त्यो विभेदको विरुद्धमा चाहिँ सङ्घर्ष गरिरहेका छौँ। हाम्रो सङ्घर्ष त्यसको लागि हो र तपाईँहरूले त्यही सङ्घर्षमा हामीहरूको साथमा, हाम्रो पहाडमा पनि जनजातिहरूको साथमा विभेद छ। विभिन्न जात जातिका मानिस त्यहाँ पनि बसिरहेका छन्। मधेस जस्तै मधेसमा पनि धेरै जातिहरू, धेरै धर्मका मानिसहरू बसिरहेका छन्। हाम्रो समाज चाहिँ पुरानो समाज हो। सबै तरहका मानिसहरू, सबै किसिमका धर्मका मानिसहरू, सबै किसिमका वेशभूषाको मानिसहरू, सबै किसिमका चाहिँ संस्कृति बोकेका, परम्परा बोकेका मानिसहरू बसे। हाम्रो आवश्यकता छ त्यसलाई बचाउने, त्यसलाई सम्बोधन गर्ने र इमान्दारीको साथ सिर ठाडो गरेर बाँच्ने अधिकार उसको पनि हो। खालि चाहिँ सरकार सत्ताधारीहरूको मात्रै होइन। आज यो विभेद हटाउनुको लागि नै मलाई तपाईँहरूले त बडा उत्साह बढाइदिनु भएको छ। तपाईँहरूले आफ्नो यहाँ उपस्थिति देखाएर र आफ्नो जो असल शब्दहरूको प्रयोग गरेर आफ्नो भावना व्यक्त गरेर हाम्रो उत्साह बढाउनु भएको छ र हामी लड्छौँ, सङ्घर्ष गर्छौँ जबसम्म यो विविधतालाई सम्बोधन गर्दैन, यो विभेदलाई सम्बोधन गर्दैन र जो सधैँ उपेक्षित, अहिलेसम्म उपेक्षित छन्, चाहे त्यो धर्मको आधारमा, जातिको आधारमा हो, संस्कृतिको आधारमा हो, भाषाको आधारमा हो, लैङ्गिक आधारमा हो, श्रमको आधारमा हो, यो स्वीकार गरिएको आन्दोलनको एजेन्डा थियो र संविधान बनाउनुको लागि त्यो बेसिक प्रिन्सिपल मानेको थियो, क्राइटेरिया बनाइएको थियो कि कसरी चाहिँ राज्यको कुन आधारमा राज्य बनाउने, तर कुनै क्राइटेरियालाई चाहिँ फलो गरिएन। यो यस किसिमको यो संविधान हामीले त धरनामा जुन दिन संविधानको घोषणा भएको थियो, धरनामा बसेको मानिसमाथि चाहिँ गोली चलाइएको हो। खाना पकाइरहेको महिलाहरूलाई चाहिँ गोली, सलाईमा चाहिँ गोली मारेको हो, गोली भित्र घरमा प्रवेश गरेर। त्यो महिला त खाना पकाइरहेको थियो, त्यो आन्दोलनमा पनि गइन्। त्यस्तो बच्चाहरूलाई मारेको हो। यस्तो अन्याय अत्याचार चाहिँ त्यहाँ भएको हो। त्यसको विरुद्धमा चाहिँ हामीले आयोगको माग गरेका थियौँ। आयोग एउटा प्रतिवेदन दियो, गिरीश लालजीको अध्यक्षतामा, सम्माननीय न्यायाधीश, रिटायर्ड न्यायाधीशको अध्यक्षतामा चाहिँ आयोग बनेको थियो। तर अहिलेसम्म त्यसलाई चाहिँ जहिले पनि भन्छ कि हामी वो गर्छौँ, सार्वजनिक गर्छौँ, प्रकाशित गर्छौँ। ओलीजीले पनि भन्नुभयो त्यस बेला पनि, अहिले उहाँहरू पनि भन्नुहुन्छ कि हो प्रकाशित गर्छौँ, यसलाई सार्वजनिक गर्छौँ। यहाँ कम्तीमा जनताले सुन्छ, उसको भले त्यो प्रतिवेदन के हो, जनताले आफ्नो कुरा भनेको छ, आफ्नो पीडा भनेको छ, उसको जाहेरी हो। भले सरकारको अधिकार हो, मुद्दा नचलाओस्, तर हाम्रो त्यति त सन्तोष हुन्छ कि उसको कुरा सार्वजनिक भयो। कसरी अत्याचार भएको छ उसको उपर सारा देशको मानिसले त जान्न पाउँछ। मौलिक आयोगको प्रतिवेदनमाथि पनि कसैमाथि मुद्दा चलाइएन। पहिला जनआन्दोलनको समयमा जुन जाति भएको थियो, मल्लिक आयोग बनेको थियो। दोस्रो जनआन्दोलनको पछि रायमाझी आयोग बनेको थियो, त्यो प्रतिवेदन अनुसार पनि मुद्दा चलेन। हाम्रो त यति नै भनायो कि त्यो सार्वजनिक हुनुपर्छ, जनताले जानोस् न, अरू ठाउँको जनताले पनि जानोस् कि कुन किसिमको कति अत्याचार भएको छ मधेसमा, मधेसीहरूको विरुद्धमा घरमा पसेर के भएको छ त्यो भन्ने शब्दमा चाहिँ भन्न सक्दैन, किनकि त्यो अपमानजनक हुन्छ। यस्तो यस्तो अत्याचार चाहिँ भएको छ। त्यसैले हामी त्यसलाई चाहिँ सार्वजनिक माग गरिराखेका छौँ। त्यसपछि जो जति बन्दी छन् त्यसको रिहाईको हाम्रो माग हो, किन झुठा मुद्दाहरू कुन अवस्थामा मर्यो, जसको माथि मुद्दाहरू छ त्यो घटनास्थलमा छैन,
बाहिर छ अनि उनीहरूको माथि पनि मुद्दा चलाइदिएको छ। त्यो पनि मर्डर हत्याको मुद्दा। मौतरीमा चाहिँ मलेसियामा काम गरिरहेको व्यक्तिमाथि मुद्दा चलाइदिएछ हत्याको। यस किसिमले मुद्दा झुटा मुद्दामा नेताहरूसहित अन्य सार्वजनिक जीवनमा रहने मानिसहरू जो घटनास्थलमा थिएन, कहीँ कोसो सैकड़ों माइल दूर भएको व्यक्तिहरूमाथि पनि मुद्दा चाहिँ त्यो घटनाको दिन जुन दिन त्यो पुलिसमाथि आक्रमण भएको थियो, त्यो आन्दोलनकारीहरूले पनि आक्रमण गरेको होइन। जो आक्रमण गर्यो त्यो त भागिहाल्यो। उसको माथि गृह मन्त्रीको खुद भनाइ थियो, अरूमाथि आरोप लगाइदियो। त त्यो अनुसार हुनु पर्यो नि, अहिलेसम्म भएको छैन। त यी हाम्रा सामान्यतः मुख्यतः हाम्रा मागहरू छ, हाम्रा मुद्दाहरू छन्। त्यसको हामी दुईचोटि भेटिसकेका छौँ, प्रधानमन्त्रीजीलाई भनिसकेका छौँ कि हाम्रो जुन माग छ, हाम्रो जो मुद्दा छ त्यसको सम्बोधन हुनुपर्छ। सबैले भनिसकेका छौँ, सबैले लिखित रूपमा भनेका छौँ कि हामी यसको सम्बोधन गर्छौँ, राजबन्दीहरूको रिहाई गर्छौँ। तर न सुशील कोइरालाजीको समयमा भयो, न ओलीजीको समयमा भयो। ओलीजीको समयमा त कम्तीमा 139 जना चाहिँ माथिको जो मुद्दा थियो त्यो उठाइयो, त्यतिसम्म भएको छ। अरू बाँकी मुद्दा प्रोसेसमा थियो, त्यो अहिलेसम्म भएन। त्यस्तै अब कति प्रकाशित हुन्छ भएछ कि यदि त्यो जातिको कुराहरू बाहिर आयो भने अर्को चाहिँ उपद्रव हुन्छ। तर यस्तै चाहिँ अपराध गर्नेहरू गलत काम अपराधको जन्म दिन्छन् र अपराधीहरू घुमिरहने अनि निर्दोषहरू जुन छ सबको आँखामा अपराधीहरू छन्, त्यो घुमिरहेको छ, त्यो उस ठाउँमा बसेका छन्, उसको विरुद्धमा केही छैन, ज्यानै मारेको छ, संलग्नता छ, अहिले पनि छ। सर्वोच्चमा कति मुद्दा छ तिनीहरूमा, कोही मन्त्री बनेका छन्, कोही कुनै पदमा छन्, कोही कुनै पदमा छन्। तर हाम्रो साथी विवेक, हामीले हतियार पनि उठाएनौँ, शान्तिपूर्ण ढङ्गले हाम्रो आन्दोलन त थियो, हाम्रो माग थियो। त्यो माग पनि कुनै ठुलो माग थिएन, राजसत्ता हामीले मागेको होइन। हामी त अधिकारको कुरा गरेको थियौँ, त्यो अधिकार अहिलेसम्म पाएको छैन हामीले। र मलाई खुसी लाग्यो कि बागमती स्तरीय प्रदेश का तपाईहरू यहाँ जुन भेला हुनुभएको छ, हाम्रो उत्साह बढाइदिनु भएको छ। हामी तपाईहरूको लागि पनि पहाडमा जो पीडित छन्, प्रताडित छन्, बहिर्गमनमा परेका छन्, सबैको लागि हामी चाहिँ सङ्घर्ष, जबसम्म उनको सम्बोधन हुँदैन हामी सङ्घर्ष गरिरहेछौँ, गरिरहनेछौँ। धन्यवाद। जय मधेश।